नमस्कार ज्योतिष आचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ ज्योतिष फलादेश अन्तर्गतको एक्काइसौँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला आजको प्रस्तुतिमा हामी सूर्य स्वरूप ज्ञानमका बारेमा चर्चा गर्नेछौँ विशेष गरी सूर्यको स्वरूपका आधारमा फलादेश के कसरी गर्न सकिन्छ सूर्य ग्रहको अध्ययन गरेर त्यसका आधारबाट सूर्य ग्रहका आधारबाट फलादेश गर्ने विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ आरम्भ गरौँ परिचयबाट ज्योतिषशास्त्रको फलादेश ग्रहको स्वरूप अवस्थिति र बलाबलका आधारमा हुने गर्दछ हामीले यसभन्दा अगाडि पनि बलाबल कसरी निर्धारण गर्न सकिन्छ निकाल्ने तरिकाका साथसाथै फलादेश गर्ने प्रस्तुतिहरू प्रदान गरिसकेका छौँ सामान्यतः ग्रह कुन प्रकृतिका हुन् कस्तो स्वरूप धारण गरेका छन् कुन क्षेत्रलाई प्रतिनिधित्व गर्दछन् कुन रोग कुन व्यवसाय कुन क्षेत्र आदिको विचार गरेर सोही आधारमा जातकको फल प्रक्षेपण गर्नुपर्दछ ग्रहको स्वरूप अनुसार फलमा तत्प्रकृतिको प्रभाव रहने गर्दछ सर्वप्रथम ग्रहको प्रकृतिबारे ज्ञान हुनु उचित रहन्छ यसैले ग्रह प्रकृति अनुसार नै व्यक्तिको कार्यको क्षेत्र रोग वर्ण स्वभाव रङ व्यवसाय आदिको पनि विचार हुने गर्दछ ग्रह जुन प्रकृतिका छन् जुन वर्णका छन् जुन व्यवसाय अर्थात् जुन क्षेत्रका छन् जुन क्षेत्रमा चाहिँ बल अधिक रहेर प्रतिनिधित्व गरेका छन् तत् क्षेत्रको नै व्यक्तित्व पनि रहन्छ भन्ने कुराको बारेमा विचार गर्नुपर्ने हुन्छ यो प्रस्तुतिमा हामी सूर्य ग्रहको स्वरूप प्रकृति रोग अनि यसबाट व्यक्तिमा पर्ने प्रभावका बारेमा के कसरी विचार गर्न सकिन्छ विशेष परिचय सहितको प्रस्तुति आज हामी प्रस्तुत गर्नेछौँ आरम्भ गरौँ सूर्यको स्वरूप ज्ञानमबाट सूर्यको स्वरूप कस्तो रहेको छ त भन्ने बारेमा लघु जातकममा बताइएको छ चतुरस्रो नात्योच्चुकेश पैतिको स्थिसारस् सुरु मधुपिङ्गाक्षु रक्तश्याम पृथुश्चार्क भनेर सूर्यको स्वरूपका बारेमा बताएको छ लघुजातकमका साथ साथै अन्य ग्रन्थहरूमा पनि सूर्यको स्वरूपका बारेमा यस्तै प्रकृतिका कुराहरूलाई विभिन्न श्लोकहरूमा उल्लेख गरिएको छ हामी लघुजातकममा केन्द्रित भएको कारणले गर्दा यहाँ हामीले लघु श्लोकलाई प्रस्तुत गरेका हौँ विशेष गरी सूर्यको स्वरूप कस्तो छ भन्ने सन्दर्भमा चाहिँ चतुरस्त्रो भनेको चार कुनी भएको यहाँ मैले शब्दार्थ पनि प्रस्तुत गरिरहेको छु चतुरस्र भनेको चार कुनी चार कुनी आकारको सूर्यको स्वरूप कस्तो हुन्छ चा भन्दा चार कुनी आकारको चौडा मिलेको लम्बाइ चौडाइ मिलेको जस्तो देखिने प्रकृतिको हुन्छ नाति उच्च अति उच्च होइन धेरै अग्लो पनि होइन र धेरै ओचो पनि होइन मध्यम कदको व्यक्तित्व हुन्छ सूर्यको स्वरूप रहन्छ भनेर बताइएको छ नात्युच्चार तनु के छ तनु भनेको शरीर तनु भनेको शरीर के छ भनेको रौँ कपाल शरीरमा अधिक रौँ हुने व्यक्तित्का रूपमा व्यक्तित्वका रूपमा सूर्यको स्वरूपलाई यहाँ प्रदर्शन गरिएको छ यसै गरी पैतिकको स्थिसारस भनिएको छ पैतिको भनेको पित्त प्रकृतिको भनेर यहाँ बताइएको हो अब पित्त प्रकृतिको भन्नका लागि चाहिँ पित्त भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ पित्त भनेको चाहिँ यहाँ मैले तल पनि पित्तको अर्थ दिएर छु पित्त पित्ताशयमा रहने यस्तो चिज जसले खाएको कुरा पेटमा सड्न नदिने रगत सफा गर्ने बोसो पगालेर पचाउने कार्य गर्छ पित्ताशयमा रहेर खाना पचाउने पित्तलाई खाना पचाउने पित्त अग्निलाई चाहिँ पाचक भनिन्छ छालामा रहेर पानी तेल सुकाउने पित्तलाई चाहिँ भ्राजक भनिन्छ कलेजोसँग मिलेर रगत सफा गर्ने पित्तलाई रञ्जक भनिन्छ आँखामा रहेर रङ चिनाउनेलाई आलोचक भनिन्छ हृदयमा रहेर बुद्धि बढाउनेलाई साधक पित्त भनिन्छ आयुर्वेदमा चालिस थरीका पित्तको वर्णन गरिएको छ विशेष गरी यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा रोग तिन प्रकारका हुन्छन् कफ भात र पित्त प्रकृतिका हुन्छन् हामी अगाडि कफ बातका बारेमा आउने प्रस्तुतिमा चर्चा गर्नेछौँ भने सामान्य रूपमा भन्दाखेरि पित्त अलि जलीय प्रकारको प्रकृतिको रोग हुन्छ वाता भनेको वायुसँग सम्बद्ध अलिकति शरीरका हावासँग सम्बन्धी विकारहरूको प्रतिनिधित्व गर्छ र कफले चाहिँ लसाइलो पदार्थ जुन चाहिँ हाम्रो शरीरको विकारका रूपमा रहन्छ ती कुराहरूको बारेमा चर्चा हुन्छ अथवा त्यो चाहिँ रोगलाई प्रतिनिधित्व गर्दछ यहाँ चाहिँ पित्त प्रकृति भन्नुको मतलब चाहिँ अलिकति जलीय प्रकृतिको चाहिँ रोगहरू रहन्छ भन्ने सन्दर्भमा यहाँ बताएको छ र पित्त प्रकृतिका बारेमा आयुर्वेदका चरक सुश्रुत आदि ग्रन्थहरूमा विशेष रूपमा उल्लेख गरिएको छ त्यहाँ गएर पनि हामीले यसबारेमा विस्तृत रूपमा बुझ्न सक्छौँ विशेष गरी पित्त प्रकृतिका रोग चाहिँ सूर्यले निम्त्याउँछन् भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्छ र सूर्यको प्रकृति पित्त प्रकृति हो यसरी पनि हामीले बुझ्न सक्छौँ यसै गरी अस्थि सारस छ अस्थि भनेको चाहिँ हड्डी सार भनेको मजा फड्डी पनि र मज्जाको पनि अब सबल रहँदाखेरि त्यो क्षेत्र सबल हुने हो दुर्बल रहँदाखेरि त्यो क्षेत्र कमजोर रहन्छ यसरी हामीले फलादेश गर्नुपर्ने हुन्छ र यो क्षेत्रलाई पनि यो शरीरका यी विषयवस्तुहरूलाई पनि प्रतिनिधित्व सूर्यले गर्दछन् यसै गरी सुरु सुरु भनेको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता सुरु भनेको चाहिँ अलिक चलाक नेतृत्व गर्ने नेता जस्तो प्रकृतिको मधुपिङ्गा भनेको मधु भनेको मह मह जस्तो पिङ्ग भनेको पहेँलो ज पहेँलो पहेँलो आँखा भएको सूर्यको स्वरूप रहेको छ यसै गरी रक्त श्याम भनेको रातो र कालो यो दुवै खालको वर्ण चाहिँ बताइएको छ पृथ्वी भनेको अलिकति मोटो घाटो खालको प्रकृतिका रूपमा सूर्यलाई बताइएको छ विशेष गरी रक्त प्रकृति चाहिँ अलिक अलिकति अधिक रहन्छ भनेर पनि बताएको छ यसरी सूर्यको स्वरूपका बारेमा यहाँ चर्चा गरिएको छ अब यहाँ सूर्यको स्वरूप किन चर्चा गरियो भन्दाखेरि सूर्य हाम्रो कुण्डलीमा जुन रूपमा बसेका छन् जति बल लिएर बसेका छन् त्यही आधारमा हामीलाई पनि अर्थात् भनौँ व्यक्तिलाई पनि त्यही खालको प्रकृतिका बारेमा प्रकृति प्रदान गर्दछन् सूर्य को बल अधिक हुनी, हुने कुण्डलीलाई हामीले हेऱ्यौँ भने सूर्यका यी स्वरूपहरू त्यहाँ घटित हुन्छन् त्यही कारणले यो सूर्यको हामीले स्वरूपहरू जान्नु पर्यो र स्वरूपका आधारमा हामीले फलादेश रोगसँग सम्बद्ध फलादेश गर्नु पर्यो कार्यक्षेत्रसँग सम्बद्ध गर्नु पर्यो अब शरीरको कदसँग सम्बद्ध गर्नु पर्यो अनि रोगसँग सम्बद्ध गर्नु पर्यो कार्यक्षेत्रसँग सम्बद्ध गर्नु पर्यो आदि सबै कुराहरूको बारेमा चाहिँ यो स्वरूपबाट हामीले जान्नुपर्ने हुन्छ त्यसैले यहाँ यो स्वरूपलाई हामीले यहाँ सूर्यको स्वरूपलाई यो चक्र बनाएर पनि हामी दिएका छौँ आकार चार कुनै उचाइ मध्यम खालको रौँ मध्यम भएको प्रकृति पित्त प्रकृतिको यहाँ प्रकृति, प्रकृति, प्रकृति पित्त हुनु भन्नुको मतलब पित्तसँग सम्बद्ध अब यस निर्बल भयो भने पित्त प्रकृति कमजोर रहन्छ भनेको अब अलिकति जलीय कुराहरू हामीले पित्तको बारेमा अगाडि पनि चर्चा गऱ्यौँ त्यो रोगसँग सम्बद्ध पक्ष चाहिँ कमजोर रहँदाखेरि अधिक हुन्छ भने त्यो सबल रहँदाखेरि पित्त प्रकृतिमा सबलता रहन्छ त्यही नै हुन्छ त्यसै गरी तत्त्व चाहिँ कस्तो खालको भन्दा हड्डी एवं हड्डीभित्र रहने मज्जा मासु जो विशेष प्रकारको लिसाइलु पदार्थ हुन्छ हो त्यो क्षेत्रलाई त्यो तत्त्वलाई चाहिँ प्रतिनिधित्व गर्छ सूर्यले त्यो भएको कारणले गर्दा सूर्य कमजोर भएको सन्दर्भमा हड्डीसँग सम्बद्ध रोगहरूको बारेमा पनि हामीले चर्चा गर्न सक्छौँ यसका साथसाथै मजासँग सम्बन्धित हड्डीभित्र हुने जुन चाहिँ लिसाइलु पदार्थ हुन्छ जसले हड्डीको संरक्षण गर्छ त्यो क्षेत्र कमी भन्न हामीले बताउन सक्छौँ प्रवृत्ति अब सूर्य चाहिँ सबल छन् उच्च छन् भने व्यक्ति नेतृत्व क्षमता सबल भएको सुर अलिकति हरेक कार्यहरूमा अगाडि बढ्ने र नेतृत्व लिएर चाहिँ कार्य गर्ने खालको प्रकृतिका हुन्छन् भनेर हामीले बताउन सक्छौँ अब वर्णको सन्दर्भलाई हेर्दाखेरि रा रातो र कालोको रूपमा यहाँ लिएको छ केही रक्त इसत रक्त भन्ने हामीले बुझ्न सक्छौँ यसका साथसाथै सूर्य ग्रहसँग सम्बद्ध अन्य विषयवस्तुको बारेमा पनि हामीले सामान्य जानकारी लिनु उपयुक्त हुन्छ भन्ने विचारले मैले यहाँ सूर्यसँग सम्बद्ध अन्य विषयवस्तुहरूको बारेमा पनि यहाँ विशेष गरी सूर्यको सूर्य ग्रहसँग सम्बन्धित सामान्य जानकारीका बारेमा पनि यहाँ विशेष चर्चा गर्दछौँ विशेष गरी सूर्यलाई ग्रहका राजा मानिन्छ यसको बारेमा त हामीले अगाडि पनि प्रस्तुति प्रदान गरिसकेका गरिसकिरहेछौँ स्वयं आदित्य भगवानको उत्पत्ति भई यो सृष्टि सञ्चालन आरम्भ भएको कुरा सूर्य सिद्धान्तमा बताएको छ र सूर्य भगवान्बाट नै यो सृष्टिको आरम्भ भएको र रा यो चराचर जगत विद्यमान भएको कुरा पनि उल्लेख छ यसका साथसाथै र सातवटा घोडाहरूमा चाहिँ दिव्य रथ लिएर चाहिँ सूर्य परिक्रमा निरन्तर यो हाम्रो पृथ्वी लोक आदिको परिक्रमा गरिरहनुहुन्छ सूर्य भगवानले भन्ने कुरा वेदमा उल्लेख गरिएको छ यसका साथसाथै सूर्य ग्रहका बाह्र स्वरूपहरू रहेका छन् यसै गरी यसैले चाहिँ द्वादश आदित्य भनेर बताइन्छ सूर्यलाई अर्घ दिँदाखेरि पनि द्वादश आदित्य भगवान अर्थात् बाह्रवटा स्वरूप भएका सूर्यको सुरुमा पूजा गरिन्छ यो सूर्य ग्रह सम्बद्ध सामान्य जानकारी भयो यसै गरी अन्य जानकारीका बारेमा पनि हामीले केही जानकारी लिनु उपयुक्त हुन्छ किन भन्दा सूर्यसँग सम्बद्ध अर्थात् सूर्य कमजोर रहेको सन्दर्भमा वैदिक मन्त्र कृष्ण शाह भन्ने यो मन्त्र जप गर्न सकिन्छ साथ यसका साथसाथै सूर्य कि माताका रूपमा अदितिलाई लिएको छ भने ऋषि कश्यप पत्नी अदिति हुनुहुन्छ अब यहाँ चाहिँ सूर्यको सूर्य भगवान्का पनि अनेकौँ अवतारहरू छन् सहस्र सूर्य अवतारहरूका कुराहरू छन् यो चाहिँ अवतार कथाको प्रसङ्गमा पुराणहरूमा बताएको कुरा हो जानकारीका लागि मात्र मैले प्रस्तुत गरेँ पितालाई महर्षि कश्यपका रूपमा कश्यपका पुत्रका रूपमा सूर्य भगवान्को उत्पत्ति भएका कथाहरू पुराणमा वर्णन पाइन्छन् यी चाहिँ अवतार कथाहरू हुन् आदित्य भगवान जुन आदित्य भगवान जो सृष्टिको आरम्भकर्ता हुनुहुन्छ उहाँ चाहिँ एकै स्वरूपमा रहनुभएको छ र उहाँका अन्य विविध अवतारका कथाहरू पाइन्छन् यसै गरी सूर्य पत्नीका रूपमा सन्थला अर्थात् छायाँलाई लिएको छ छायाँबाट शनिश्चरको जन्म भएको कथा श्रीमद्भागवतमा उल्लेख गरिएको छ र तन्त्रमा ग्रहात्मकारक अर्थात् कसैले पत्नी पनि भन्न बताएका छन् तर आत्मकारक सूर्य पिङ्गलाका रूपमा रहेका छन् र सूर्यको स्वरूपका रूप स्वरूपलाई चाहिँ पिङ्गला अर्थात् सूर्यको मातृकारकका रूपमा पिङ्गलालाई लिइन्छ यसै गरी वि भगवान्का रूपमा चाहिँ सूर्य भगवान्को उपासना विष्णु भगवानको उपासना विष्णु भगवान्को अवतारका रूपमा पनि सूर्य भगवान्को उपासना गरिन्छ यसका साथसाथै धातुका रूपमा सुन अथवा तामा अर्थात् सूर्यको उपासना गर्नुपर्ने सन्दर्भमा सुन र तामालाई प्रयोग गर्न सकिन्छ यसका साथसाथै रत्नमा माडिक्यको प्रयोग उपयुक्त हुन्छ तिन अथवा पाँच रत्तिको सुन अथवा तामाको औँठीमा साइली औँलामा आइतबार धारण गर्नुपर्छ धारण गर्ने विधि विशेष रहेका छन् तदनुसार गर्नुपर्ने हुन्छ सामान्य रूपमा सूर्य रातो रङ रङ सूर्यको रातो रङ हो सामान्य रूपमा रक्त सेवा नै बताएको छ वर्ण पनि रातो नै रहेको छ यसै गरी कारक तत्त्वमाथि आत्मकारकको रूपमा ग्रहलाई लिइन्छ यसै गरी पुरुषमा चाहिँ अब पुरुष कि स्त्रीकारकारक भन्दाखेरि कारकका रूपमा लिइन्छ किन भन्दा फलालेसमा यी कुराहरू धेरै महत्त्वका रहन्छन् त्यो भएको कारणले गर्दाखेरि मैले सामान्य जानकारी मात्र यहाँ प्रस्तुत गरिरहेको छु र दान गर्ने वस्तुहरूको सन्दर्भमा त हामीले पात्रमा पनि पाउँछौँ त्यही कुरा नै यहाँ मैले उल्लेख गरिरहेछु यसै गरी पद स सम्बद्ध कुरा गर्नुपर्दा चाहिँ राजा रवि भन्दा हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ यसका साथसाथै अब उच्च कतिमा हुन्छन् भन्ने कुरा हामीले चर्चा गरिसकेका छौँ मेष राशिको दस अंशसम्म सूर्य उच्च हुन्छन् निच चाहिँ तुला राशिको दस अंशसम्म निच रहन्छन् मूल सिंह राशिमा हुन्छन् यसै गरी वर्ण चाहिँ क्षेत्रीय वर्ण हो ताम्र वर्ण पनि चाहिँ धातुको सम्बन्धमा चाहिँ ताम्र वर्ण भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ यसका साथसाथै प्रकृति चाहिँ पित्त हामीले अगाडि चर्चा गरिसकेका छौँ पित्त प्रकृतिका बारेमा र ऋतु ग्रीष्म ऋतुलाई सूर्यले प्रतिनिधित्व गर्छन् भनेर बताएको छ र बल बलवान चाहिँ उत्तरायणमा बलवान हुन्छन् भनेर बताएको छ भने कतिपय आचार्यहरूका मतमा चाहिँ दक्षिणायणमा पनि सूर्य बलवान हुन्छन् भनेर बताएको छ विशेष गरी सूर्य सबै बेला नै बलवान हुन्छन् अधिक चाहिँ उत्तरायणमा बलवान हुन्छन् भनेर बताइएको छ यसै गरी सूर्यले प्रतिनिधित्व गर्ने दिशा पूर्व हो भने दृष्टि सातौँ चाहिँ पूर्ण दृष्टि मानिन्छ यसका साथसाथै शत्रुमा चाहिँ शुक्र शनि र राहुलाई शत्रुका रूपमा लिइएको छ मित्रमा चाहिँ चन्द्रमा मङ्गल बृहस्पति रहेका छन् यसका साथसाथै सममा बुध रहेका छन् स्वभाव क्रूर स्वभाव हुन्छ सूर्यको भन्ने बताएको छ शुभ रङमा हल्का रातो केसर जस्तो खालको प्रकृतिको चाहिँ रङ मानिन्छ भने शुभ सङ्ख्या एक दस उन्नाइसका रूपमा लिइएको छ अब यो विभिन्न शास्त्रहरूमा यसमा मतान्तर पनि पाइन्छ यसैगरी प्रतिनिधित्व गर्ने क्षेत्र चाहिँ प्राण आत्मा अहङ्कार अलि यो डाक्टरसँग सम्बन्धी यो चाहिँ चिकित्सासँग सम्बद्ध विषयहरू जीवन शक्ति धातु क्षमता तागत आदि यी क्षेत्रहरूमा चाहिँ सूर्यले प्रतिनिधित्व गर्छन् भनेर बताएछ रोगलाई पनि विचार गर्नुपर्दाखेरि आँखासँग सम्बद्ध विषयवस्तुहरू चाहिँ अधिक रहन्छन् भनेर बताएछ यसै गरी दृष्टिसँग सम्बद्ध हृदय रोगसँग सम्बद्ध अनि त्यसपछि हड्डीसँग सम्बद्ध अब मज्जासँग सम्बद्ध मानसिक रोगहरू यसका साथसाथै अब शिरसँग सम्बद्ध चोटपटक अनि छालासँग सम्बद्ध कुराहरूलाई पनि केही आचार्यहरूले बताएको पाइन्छ यसै गरी अतिसारसँग सम्बद्ध भन्नुको मात्रै पेटसँग सम्बद्ध कुराहरू भए यी रोगहरू चाहिँ सूर्यले प्रतिनिधित्व गर्छन् दुर्बल रहेको समयमा कमजोर हुन्छ भने यी रोगले गाँच्छ भने अब सबल रहेको बेलामा चाहिँ रोगको प्रकृति कम रहन्छ यसै गरी विशिष्ट गुण चाहिँ अब राजनीति भयो अनि ग्रहको परिचालन यसका साथसाथै पशु चौपायासँग सा सम्बन्ध कुराहरू पनि भयो भने विशेष विशेष गरी चाहिँ आत्मकारक भन्नु मतलब ग्रहहरूका आत्माका रूपमा सूर्यलाई लिएको छ यसरी हामीले बुझ्नुपर्ने हुन्छ अब यसपछिबाट सूर्य ग्रह र तद आधारमा फलादेश चाहिँ के कसरी गर्न सकिएला भन्ने विषयमा पनि म संक्षेपमा थोरै चर्चा गर्न चाहन्छु हामीले यसभन्दा अगाडि पनि प्रस्तुत गरिसकेर छौँ हामीले कसरी बलाबल ग्रह बल चाहिँ निर्धारण गर्नुपर्छ भन्ने बारेमा हामीले यो अगाडि प्रस्तुत गरिसकेका कुराहरूलाई नि यहाँ राखिएको छ यसरी हामीले यो ग्रहको सुरुमा बलाबल निर्धारण गर्नुपर्ने हुन्छ बलाबल निर्धारण गरिसकेपछि त्यो भावको पनि के कति छ त अङ्क कति चाहिँ बल छ भावको बल ग्रहको बल भावको बल पनि हामीले राशि बललाई पनि निकाल्नुपर्छ त्यस यति भइसकेपछि बल्ल हामीले चाहिँ फलादेशसँग अन्तर सम्बन्धित विषयवस्तुमा हामी चर्चा गर्न सक्छौँ फलादेशसँग अन्तर सम्बन्धित विषयवस्तुमा चर्चा गर्दै गर्दाखेरि यो कुण्डलीलाई हामीले हेर्दाखेरि सूर्यका ऋणात्मक पक्ष धनात्मक पक्ष दुइटै कुराहरूलाई हेर्छौँ जस्तो कि ऋणात्मक पक्षलाई हेर्दाखेरि शत्रुगृह छन् यो ठाउँमा शत्रुको घरमा गएर बसेका छन् अलिकति यो यो भावलाई धेरै राम्रो गर्न सक्ने स्थिति चाहिँ देखिँदैन यद्यपि सूर्य यहाँ बलवान छन् बल चाहिँ अधिक छ सूर्यको त्यसै अब राहु पाप ग्रह युत र रहेका छन् अब राहुले पनि अब ग्रह भएको कारणले गर्दाखेरि अब यहाँ यो क्षेत्रलाई त्यति सहयोग बनाएका छैनन् बुध पनि अस्त सूर्यले अस्त तुल्याएका छन् भनेपछि बुद्धको बलले पनि यहाँ त्यति काम गरेको देखिँदैन र जति छ सूर्यकै मात्र यहाँ बल अधिक रहेको देखिन्छ यसै गरी शुभ ग्रहको पूर्ण दृष्टि पाएका छैनन् वृष राशिको निवास नेत्रसँग सम्बन्धित विकार हुन सक्छ भनेर बताएको छ हामीले नेत्रसँग सम्बन्धित भन्नुको मतलब दृष्टिसँग आँखासँग सम्बन्ध कुराहरूमा केही विकार सक्छ भन्ने बताएको छ यसैगरी अब बल बलवान पक्ष चाहिँ के छ त धनात्मक पक्ष के छ भन्दा हेर्दाखेरि अङ्क चाहिँ अधिक छ चा, सूर्यले चाहिँ बल अधिक प्राप्त गरेका छन् जस्तो कि हामीले ग्रहका रूपमा पनि यहाँ हेर्न सक्छौँ सूर्यको नैसर्गिक बललाई हटाउँदाखेरि पनि बल अधिक नै देखिन्छ र सूर्यको बल यहाँ नैसर्गिक बलसहित जोड्दाखेरि बाह्र अङ्क आएका छन् अरूभन्दा अब जस्तो शुक्र र सूर्यको यहाँ बराबरको अवस्था देखिन्छ त्यो भएको कारणले गर्दा अब शुक्र चाहिँ यहाँ के छन् भन्दा पछाडिपट्टि बस्दै छन् शुक्र यहाँ पछाडि छन् त्यो भएको कारणले यो क्षेत्रलाई सूर्यले देखे शुक्रले देखेका छैनन् सूर्यकै बल यहाँ अधिक रहन्छ सूर्यको क्षमता नै यहाँ अधिक रहन्छ विशेष गरी यहाँबाट देख्ने भनेको सप्तम भावमा चाहिँ अधिक पराक्रम क्षेत्रलाई चाहिँ यहाँ सबल तुल्याएका देखिन्छन् त्यो भएको कारणले गर्दाखेरि यसका साथसाथै दिग बल उदयबल चेष्टा बल आदि पनि सूर्यको राम्रो देखिन्छ यहाँ त्यो क्षेत्र भएको राम्रो भएको कारणले गर्दाखेरि यो भाग्यको क्षेत्रलाई भन्दा पनि यो दृष्टि लाउने यो पराक्रम क्षेत्रलाई चाहिँ यहाँ सूर्यले सबल बनाएको देखिन्छ नेतृत्व क्षमतामा राजनीतिमा भयो जस नेतृत्व गर्ने क्षमतामा चाहिँ वृद्धि हुन्छ किन भन्दा त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने पनि सूर्यले हो त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले कुन कुन के के हुन्छन् सूर्यसँग सम्बद्ध विषयवस्तुहरू यहाँ राखेका छौँ भने यसका आधारबाट यहाँ हामीले सामान्य रूपमा संक्षेपमा कसरी फलादेश गरिन्छ त भन्ने विषयहरूमा मैले यहाँ प्रस्तुति प्रदान गरेँ किन यो भिडियो धेरै लामो भइसकेको छ र यसरी हामीले प्रत्येक ग्रहहरूको फल अर्थात् ग्रहहरूको स्वरूप पहिचान गरेर तत्स्वरूपका आधारमा ग्रहको जस्तो स्वरूप छ व्यक्ति हुने त्यही स्वरूप लागु हुने हो जुन ग्रह चलिरहेका छन् वर्तमानमा चलिरहेका छन् तदनुसारको फल नै प्राप्त हुने हो कुन भावमा छन् त्यो भावलाई त्यही अनुसार नै बनाउने भएको कारणले गर्दाखेरि सर्वप्रथम ग्रहको स्वरूपका बारेमा हामीले जान्नु आवश्यक छ त्योभन्दा पहिले हामीले बलाबलको बारेमा जान्नु आवश्यक छ जसका बारेमा हामीले अघिल्ला प्रस्तुतिहरू प्रदान गरिसकिरहेछौँ र यो प्रस्तुतिबाट अब हामी ग्रहका स्वरूपका बारेमा क्रमशः चर्चा गर्दै जानेछौँ आजको प्रस्तुति मैले यति नै राखेँ तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सन्नुहोला र ज्ञान बाँड्नलाई पनि नबिर्सनु होला भन्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निर्लाई पनि बिदा चाहन्छु नमस्कार ज्योतिषा मङ्गलम